दर्शकबिन हामी टिकटकमा छौँ र टिकटकमा आज हामी मानव अधिकारसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग अनौपचारिक सेवा केन्द्र इन्सेकका संयोजक भोला महत हुनुहुन्छ। उहाँसँग आज हामी मानव अधिकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्नेछौँ र पछिल्लो समय कोभिडले मानव अधिकारमा कस्तो प्रभाव पारेको छ त्यो विषयमा पनि केन्द्रित भएर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? सन्चै। पछिल्लो समयको व्यस्तता कस्तो छ यहाँको? हाम्रो अब नियमित कार्य हुन्छ, विशेष गरी अब प्रत्येक वर्ष बनाइने कार्ययोजनाहरू हैन, त्यो कार्ययोजना अनुसारको रेगुलर कामहरू गर्ने कुराहरू। विशेष गरी हामी यहाँबाट 12 जिल्लाहरू हेर्ने गर्छौँ लुम्बिनी प्रदेशको। 12 जिल्लाको मानव अधिकारको डे टु डे अवस्था कस्तो छ त्यसको डकुमेन्टेसन गर्ने, त्यसको प्रसारण गर्ने हैन, यस्तै कामहरू हामी गरिरहेका छौँ। विशेष गरी थोरै मैले इन्सेकको बारेमा पनि यहाँसँग बुझ्न चाहे। इन्सेकले कस्ता कस्ता कामहरू गर्छ, कुन कुन क्षेत्रमा सम्बन्धित रहेर काम गर्छ, यसको मुख्य प्रायोरिटी एरियाहरू चाहिँ के परेको छ खासमा? इन्सेकको स्थापना कालदेखि नै भन्दाखेरि अब यसको लामो इतिहास छ। यो 45 सालमा स्थापना भएको संस्था हो। नेपालको सन्दर्भमा मानव अधिकारको क्षेत्रमा काम गर्ने लामो एउटा अनुभव बोकेको संस्था हो। यसले सबभन्दा पहिला सुरुमा विशेष गरी यो पश्चिम नेपाल दाङ बाँके बर्दिया कैलाली कञ्चनपुरमा कमैया प्रथा थियो। त्यति बेला यहाँलाई पनि थाहा होला। कमैया प्रथाको अन्त्यको लागि इन्सेकले कमैयाहरूलाई सङ्गठित गर्ने, एजुकेट गर्ने, विभिन्न खालका गतिविधिहरू गर्ने, त्यतिखेरका जमिनदारहरूसँग पनि वास्तवमा कमैया प्रथा भनेको नेपालको सन्दर्भमा एकदमै यो बेठिक नराम्रो प्रथा हो, कुप्रथा हो, यसलाई उन्मूलन गर्नुपर्छ भन्ने खालका गतिविधिहरू सङ्गठित रूपले इन्सेकले चालेको छ र विभिन्न खालका सरकारवालाहरूसँगको सम्बन्धमा सहकारीमा त्यो बेलामा जतिखेर कमैयाको प्रथा थियो नेपालमा हैन, जो बाधा श्रमको रूपमा लिइन्थ्यो, किनभने त्यतिखेर किनबेच गर्ने चलन थियो मानिसलाई। त्यो किनबेच गर्ने चलन नेपालको कन्टेक्स्टमा अरू देशले हेर्दाखेरि पनि वास्तवमा एकदमै अपत्यारिलो खालको त्यो खालको सिस्टम थियो। त्यो सिस्टमलाई चाहिँ हटाउनुपर्छ, कमैया मुक्त गर्नुपर्छ र उनीहरूको थातबास कपासको चाहिँ को लागि चाहिँ लड्नुपर्छ भनेर इन्सेकले त्यहाँबाट सुरु गरेको, विशेष गरी पश्चिम नेपालबाटै सुरु गरेको इन्सेकका आफ्नो गतिविधिहरूलाई पुरानो कुरालाई सम्झिँदाखेरि पछि बिस्तारै विभिन्न कालखण्डमा मानव अधिकारका विषयवस्तुहरू पनि फरक भए हैन। तपाईको अब सशस्त्र द्वन्द्व भयो, अरू विभिन्न खालको मुभमेन्टहरू भए। इन्सेकले विशेष गरी नेपालको कन्टेक्स्टमा ओभरअल नेपालको चाहिँ मानव अधिकारको अवस्था कस्तो छ भनेर त्यसको अनुगमन गर्ने हैन, अध्ययन गर्ने, डकुमेन्टेसन गर्ने र प्रत्येक वर्ष इन्सेकले नेपाल मानव अधिकार वर्ष पुस्तक मार्फत नेपालको अवस्था कस्तो छ मानव अधिकारको भनेर तपाईको चाहिँ एउटा मानव अधिकार वर्ष पुस्तक पनि प्रकाशन गर्ने गर्छ, जो मलाई लाग्छ राज्यको लागि, अरू विभिन्न नागरिक सङ्गठनहरूको लागि, अध्ययन गर्ने विभिन्न विद्यार्थीहरूको लागि पनि त्यो एउटा फलदायी हुन्छ। त्यसका अलावा धेरै खालका गतिविधिहरू हामीले गर्छौँ, विशेष गरी राज्यका निकायहरूसँगको सहकार्यमा, विभिन्न नागरिक सङ्गठनहरूको, पेसागत सङ्घ हरूको सहकार्यमा हामीले मानव अधिकारका विषयवस्तुहरूलाई उठान गर्ने गर्छौँ। विशेष गरी आम नागरिकहरूको अधिकार सुनिश्चित गर्नका लागि एउटा पुलको काम, सहजीकरणको काम चाहिँ हामीले गरिरहेका छौँ। जस्तो कस्तो पाउनुभयो, जस्तो यस्तो अध्ययन अनुसन्धानका कामहरू, जस्तो विशेष गरी मानव अधिकारका क्षेत्रमा रहेर काम गर्छ र मानव अधिकारको अवस्था कस्तो छ त्यो विषयमा चाहिँ यसले बढी प्राथमिकता राख्छ भनिरहँदाखेरि नेपालको अवस्था, आज यो पश्चिम नेपालको अवस्था कस्तो पाउनु भएको छ? कस्तो छ भन्दाखेरि अब जहाँबाट हामीले स्टार्टिङ गऱ्यौँ कुरा हैन, त्यसलाई हामीले विगतको कुरालाई स्मरण गर्दाखेरि चाहिँ नेपालको कन्टेक्स्टमा विभिन्न कालखण्डमा मानव अधिकारका विषयवस्तुहरू पनि फरक छन्। यहाँले सम्झनुभयो भने पञ्चायत कालमा इन्सेकको स्थापना पञ्चायत कालमै भएको हो हैन। यद्यपि हामी यसरी मानव अधिकारको कुरा खुलेर कुरा गर्न सक्दैनथ्यौँ हैन। एउटा भूमिगत रूपमा विभिन्न खालको माध्यमबाट हामीले यसका कुरा विभिन्न भनौँ न सरकारवालाहरूको समन्वयमा हामी काम गर्ने गर्थ्यौँ। पञ्चायत कालमा पनि हेर्दाखेरि मानव अधिकार विषयवस्तुहरू त्यतिखेर वाक स्वतन्त्रता थिएन, अभिव्यक्ति स्वतन्त्रताहरू थिएन, प्रेस स्वतन्त्रताहरू थिएन, सभा सम्मेलन गर्न पाउने, सङ्गठन खोल्न पाउने अधिकारहरू थिएन हैन, बोल्न पाइँदैन थियो। त्यस्तो खालको अधिकारको लागि त्यतिखेर हामीले लड्यौँ हैन। त्यतिखेर फरक खालको प्रसङ्ग थियो। बौद्धल आयो, बौद्धल आइसके पछाडि आम नागरिकहरूका जुन अपेक्षाहरू थिए, जुन मुभमेन्टहरू त्यो बेलामा अगाडि बढेको थियो, जेका लागि प्रजातन्त्र आएको थियो हैन, त्यो बेलामा हामीले विशेष गरी सुरुवाती दिनहरूमा जसरी आम नागरिकहरूको अधिकारको निम्ति राजनीतिक दलहरूले, सरकारले जुन खालको प्रतिबद्धताहरू
जाहेर गरेका थिए त्यो हुन सकेन। फेरि विभिन्न खालका आन्दोलनहरू सुरु भए, विशेष गरी पञ्चायत पछाडिका लोकतन्त्र पछाडि पनि मानवाधिकारका विषयवस्तुहरू फरक भए पनि सभा सम्मेलन गर्न पाइयो, सङ्गठन खोल्न पाइयो होइन। तपाईँको चाहिँ प्रेस स्वतन्त्रताको कुराहरू भयो, अभिव्यक्ति स्वतन्त्रताको कुराहरू त पाइयो, तर अरू अधिकारहरू जुन अधिकारहरू आम नागरिकहरूले अब शिक्षा, निःशुल्क शिक्षाको कुराहरू होला, निःशुल्क स्वास्थ्यका कुराहरू होला, बाटोघाटोको कुराहरू होला होइन, अरू विभिन्न एक्सेसका कुराहरूको सन्दर्भमा चाहिँ राज्यले जुन प्रत्याभूत गरेको जुन अधिकारहरू थियो त्यो अधिकारहरू चाहिँ प्राप्त गर्न नसकिरहेको बेलामा चाहिँ इन्सेकले ती खालका गतिविधिहरूलाई, त्यस्ता खालका मुद्दाहरूलाई मानवाधिकारको एउटा दृष्टिकोणले विभिन्न भनौँ न प्रक्रियागत ढङ्गले चाहिँ त्यसलाई उठान गर्ने काम गर्यो। अब हुन त यहाँहरूलाई थाहै छ, त्यस पछाडि हामी विभिन्न खालका अप्ठ्यारा परिस्थितिहरूमा हामी गुज्र्यौँ होइन। सशस्त्र द्वन्द्व सुरु भयो, सशस्त्र द्वन्द्व सुरु भइसके पछाडि प्रत्येक दिन झन्डै तपाईँको 8-10 जना मान्छेहरू बेपत्ता पारिन्थे, त्यही सङ्ख्यामा मारिन्थे, अङ्गभङ्ग हुन्थे, विस्थापित हुन्थे, धेरै त्यस्ता खालका उतार चढावहरू हामीले प्रताडनाहरू हामीले भोग्यौँ। त्यो बेलामा पनि इन्सेकले आम नागरिकहरूको जस्तो सुकै परिस्थितिमा पनि मान्छेले बाँच्न पाउने अधिकारको सुनिश्चितता हुनुपर्छ भनेर आफ्नो पनि प्रभाव नगरिकन, आफ्नो जीवनको पनि प्रभाव नगरिकन चाहिँ त्यस्तो खालको अधिकारको निम्ति आम नागरिकहरूको सुरक्षाको निम्ति, उनीहरूको मानवाधिकारको निम्ति चाहिँ काम गर्यो। त्यतिखेरका भूमिगत पार्टी अहिलेको माओवादी भनौँ होइन, र त्यतिखेर राज्य पक्ष बिचमा भएका जति पनि घटनाहरू घट्थे होइन, त्यस्ता खालका घटनाहरूका सन्दर्भमा इन्सेकले उनीहरूलाई सचेत गराउने, कम्तीमा पनि मानवीय हिसाबले, मानवाधिकारको हिसाबले चाहिँ कम्तीमा पनि प्रत्येक नागरिकले बाँच्न पाउने अधिकार उसले सुनिश्चित गरेको हुन्छ। त्यो अधिकारहरू चाहिँ कम्तीमा पनि उसले प्रत्याभूत गर्न पाउनुपर्छ भनेर दुवै पक्षलाई त्यतिखेर पनि इन्सेकले खबरदारी गर्ने कामहरू गरेको थियो। त्यो बेलामा लामो समय, झन्डै 10-12 वर्षको जुन मुभमेन्ट भयो, जुन सशस्त्र द्वन्द्व भयो, त्यो बेलामा यहाँले हेर्नुभयो भने इन्सेकले कति मान्छे मारिए, कति बेपत्ता भए, कति अङ्गभङ्ग भए, कति विस्थापित भए, को भए, उनीहरूको डिटेल तथ्याङ्कहरू इन्सेकले विवरणहरू इन्सेकले राखेको छ, जो अहिले राज्यले खोज्यो भने पनि त्यो हामी प्राप्त गर्न सक्छौँ। अरू विभिन्न निकायहरूले खोज्यो भने पनि इन्सेकले त्यो उपलब्ध गराउन सक्छ। त्यो बेला त त्यो सशस्त्र द्वन्द्वको बेला त काम गर्न त निकै गाह्रो थियो होला, ती विवरणहरू ती सबै सङ्कलन गर्न त गाह्रो पनि थियो होला नि त। कसरी चाहिँ त्यो सम्भव भयो? जस्तो इन्सेकले चाहिँ ती कार्यहरूलाई चाहिँ कसरी सम्भव तुल्य बनायो? त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि, अब हुन त त्यो बेलाको अहिले हामी स्मरण गऱ्यौँ भने अहिले सकिन्छ कि सकिँदैन त्यही लेभलको हामीले भन्ने हाम्रो आफ्नो भूमिका निर्वाह गर्न। तर त्यो बेलामा चाहिँ थोरैको सङ्ख्यामा पत्रकार साथीहरू थोरै हुनुहुन्थ्यो त्यो अप्ठ्यारो परिस्थितिमा काम गर्ने। हामी मानवाधिकार कर्मी पनि थोरै थियौँ। यद्यपि अहिले अब पत्रकार मानवकर्मीहरूको सङ्ख्या पनि बढ्यो होइन, त्यही खालको भूमिका पनि बढाएको छ। त्यो बेलामा अलिकति हामीलाई मोटिभेसन एउटा भनौँ न आफै त्यो भित्रैबाट त्यो खालको मोटिभेसन पनि जाग्यो। र अर्को कुरो हामीले नगरी कसले गर्ने भन्ने खालको त्यो फिलिङ पनि भयो। त्यसो हुँदाखेरि त्यो बेलाको सङ्गठन पत्रकार र मानवाधिकार कर्मीहरूको सङ्गठन चाहिँ वास्तवमा अति बलियो, अति एउटा त्यो आत्मविश्वासका साथ अगाडि बढेको सङ्गठनहरू थियो। त्यो नै हाम्रो लागि एउटा राम्रो एउटा भनौँ न साधन बन्यो। जो एउटा आत्मीयताको कुराहरू भयो, एउटा तपाईँको इच्छा शक्तिको कुराहरू भयो, मान्छेहरू मरिरहेका छन्, बेपत्ता भइरहेका छन्, अङ्गभङ्ग भइरहेका छन्। कम्ती पनि हामी जुन भूमिकामा छौँ पत्रकार मानवकर्मीहरू, जसले आम नागरिकहरूको हितको निम्ति कुरा गरिरहेको हुन्छ, हामी नै चुप लाग्ने हो, हामी नै घरै बसेर आफ्नो सुरक्षाको लागि मात्रै ध्यान दिने हो भने त्यो सम्भव छैन। हामी कम्ती पनि हाम्रो आफ्नो ज्यानको बाजीलाई पनि प्रभाव नगरिकन हामी यो काममा लागौँ भन्ने खालको एउटा दृढ जुन विश्वास जाग्यो, त्यो नै त्यो बेलाको मलाई लाग्छ एउटा महत्त्वपूर्ण गतिविधि थियो भन्ने लाग्छ मलाई। जस्तो अवस्था त सहज थिएन नि त ती तथ्याङ्कहरू सङ्कलन गर्नलाई। त्यसरी गएर जस्तो एक किसिमको डर त थियो नि त, मान्छे बाहिरै निस्किन सकिने अवस्था थिएन। यो आज भएको मान्छे भोलि छैन त्यो अवस्था पनि थिएन। अझ ग्रामीण भेगहरूमा अझ बढी समस्या थियो। त्यसमा पनि काम गरिराख्दाखेरि ती तथ्याङ्कहरू सङ्कलनमा त पक्कै पनि असहजता त भयो होला नि। त्यो बेला कस्तो थियो भन्दाखेरि अब धेरै कुरा त हामीले भुल्दै पनि गयौँ, किन धेरै वर्ष भइसक्यो होइन। तर त्यो बेलाको स्थिति कस्तो भने अब दुईवटा पार्टीहरू थिए, एउटा राज्य पक्ष थियो, एउटा माओवादी पक्ष थियो। जो माओवादी भूमिगत थियो, भूमिगत शैलीमा आफ्नो गतिविधिहरू गर्थ्यो। दुवै पक्षहरूले हामीप्रति हेर्ने दृष्टिकोण एउटा भन्छ नि सङ्ख्याको दृष्टिकोणले हेर्ने गरिन्थ्यो। माओवादीहरूले यिनीहरू राज्यका कतै एजेन्ट पो हुन् कि सुराकी पो हुन् कि भन्ने गर्थे भने राज्य पक्षले पनि यिनीहरू माओवादीका एजेन्ट पो हुन् कि सुराकी पो हुन् कि भन्ने खालको परिस्थितिहरू थियो। त्यो बिचमा हामीले काम गऱ्यौँ। र मुख्य कुरो भनेको चाहिँ त्यतिखेर जति हामी थियौँ, अघि नै मैले भने थोरै सङ्ख्यामा मात्रै हामी त्यतिखेर थियौँ। हाम्रो आफ्नो प्रोफेसन, हाम्रो पेसा, हाम्रो इथिक मलाई लाग्छ त्यतिखेर काम गर्ने साथीहरूले त्यसलाई मूल मन्त्र नै बनाउनु भयो भन्ने मलाई लाग्छ। हामीले
धेरै खालको शङ्का उपशङ्का विभिन्न पक्षहरूबाट भए पनि, माओवादी पक्षबाट भए पनि, राज्य पक्षबाट भए पनि हामीले गर्ने गतिविधिहरू एकदम पारदर्शी थियो। हामी जुन पेसा र व्यवसायमा हामी संलग्न थियौँ त्यो पेसा र व्यवसायको इमान्दारिता नै त्यतिखेरको हाम्रो एउटा महत्त्वपूर्ण टुल्स थियो भन्ने मलाई लाग्छ। त्यही नै हाम्रो एउटा सम्पत्ति थियो। अरू त के थियो र हामीसँग बन्दुक थिएन होइन, हामीसँग कुनै त्यो लाइफ ज्याकेट थिएन, एउटा मात्र कलम र कपी थियो होइन। मेन कुरो भनेको एउटा जुन पेसा व्यवसायमा लाग्दाखेरिको अपनाउनु पर्ने हामीले जुन एउटा इमान्दारिता थियो, इथिक थियो, प्रोफेसनलिजम थियो, त्यो चाहिँ ठुलो कुरो हो भन्ने मलाई लाग्छ। जस्तो त्यो शङ्का उपशङ्काको कुरा गर्नुभयो नि यहाँले, जस्तो माओवादी पक्षबाट हेर्दाखेरि यिनीहरू राज्यका कुनै एजेन्ट हुन् कि भन्ने एकातिरको शङ्का भने, राज्यतिरबाट हेर्दाखेरि राज्यले चाहिँ यी माओवादीका एजेन्ट पो हुन् कि भन्ने अर्कोतिर त्यो शङ्कालाई चाहिँ कसरी उहाँहरूलाई विश्वस्त बनाउनुहुन्थ्यो, चिर्ने काम चाहिँ कसरी गर्नुहुन्थ्यो? त्यो चाहिँ हामीले के गर्यौँ भन्दाखेरि दुवै पक्षसँग हाम्रो एक्सेस थियो। त्यतिखेर हामीले हाम्रो आफ्नो पनि गोपनीयताको कुराहरू थियो होइन। कति हामी प्राय जहाँ घटना घट्छ, जहाँ मान्छेहरू मारिन्छन्, बेपत्ता हुन्छन्, अथवा अपहरण पर्छन्, अथवा गिरफ्तार पर्छन्, कब्जामा पर्छन्, त्यस्तो खालको अवस्थामा हामी सक्तो पुगेकै हुन्थ्यौँ। र कोही मान्छे अपहरण पर्यो, माओवादीको जिम्मेवार मान्छेहरूलाई भेटघाट गर्ने होइन, र कम्तीमा पनि हामीले ह्युमेनिटेरियन एउटा ग्राउन्डबाट चाहिँ उहाँहरूलाई कन्भिन्स गर्ने, एउटा सिभिलियन मान्छे मारिनु हुँदैन होइन। कमेन्डेड मान्छे राज्य पक्ष र माओवादी पक्ष त मर्नेको लागि युद्ध लडेको कुराहरू थियो। हाम्रो सरकारको विषय त्यो खासै थिएन। जो कमेन्डेड थिए, जस्तो ड्रेस लाएर तपाईँको चाहिँ बन्दुक, दुवै पक्षको बन्दुक हुन्थ्यो, लड्थे भिड्थे, त्यो एउटा पार्ट थियो। तर हाम्रो मुख्य सरकारको सवाल चाहिँ जो सिभिलियनहरू थियो, जो युद्धमा प्रत्यक्ष संलग्न थिएनन्, त्यस्ता खालका मान्छेहरूको चाहिँ जीवन रक्षाको कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू थियो। त्यसैले हामीले जो मान्छेहरू अपहरण पर्थे अथवा बेपत्ता हुन्थे अथवा यता राज्य पक्षबाट गिरफ्तार हुन्थे, त्यो खालको अवस्थामा चाहिँ हामीले एकदमै तत्काल इन्टरभेन्सन गर्ने गर्थ्यौँ। अथवा तत्कालै हामीले सम्बन्धित जोसँग सरकार छ, सरकार राख्ने सङ्गठनहरू, व्यक्तिहरूसँग, त्यहाँको जिम्मेवार निकायहरूसँग हामीले टेलिफोनबाट अथवा गएर फिल्डमै गएर पनि भेट्ने र उनीहरूलाई हामीले कन्भिन्स गर्ने गर्थ्यौँ। त्यो एउटा त्यसो हुँदाखेरि दुवै पक्षसँग हाम्रो उत्तिकै एउटा सम्बन्ध थियो। र त्यत्रो यो लामो अवधिमा झन्डै 10 वर्षको युद्धमा हामीले भेट्दा, हामीले कहीँ कतै तपाईँको राज्य पक्षका अथवा आर्मी, सेना, प्रहरीहरू अथवा यता माओवादी पक्षसँग भेट्दाखेरि कहिले पनि त्यो दुई बिचको इन्फर्मेसनहरू, त्यो एउटा अघि नै मैले भने एउटा पेसागत जुन एउटा स्थिक हुन्छ, त्यसलाई हामीले कायम राख्यौँ। यद्यपि त्यो बेलामा धेरै पत्रकारहरू, धेरै मानवीय कर्मीहरू होइन मारिए, कुटिए, अङ्गभङ्ग भए। त्यो फरक प्रसङ्ग हामी छलफल गर्न सक्छौँ। तर के भने जति पनि हामी त्यतिखेर एकदम फ्रन्ट लाइनमा रहेर काम गर्ने मानवीय कर्मी पत्रकारहरू थियौँ, त्यो हाम्रो आफ्नो जुन पेसा व्यवसायप्रतिको इमान्दारिता नै मन लाग्छ त्यो बेलाको एउटा महत्त्वपूर्ण सूचना प्राप्त गर्ने एउटा। किनभने त्यो बेलामा उहाँहरूले पनि इभ्यालुएसन गर्नुहुन्थ्यो होला। हामी जान्थ्यौँ होइन, गएर फर्किन्थ्यौँ, सेनाको क्याम्पमा जान्थ्यौँ, हामी फर्किन्थ्यौँ। तर हाम्रै कारणले चाहिँ उहाँहरू रिस्कमा कहिले पनि पर्नु भएन, न माओवादी पक्ष न राज्य पक्ष। त्यो नै एउटा ठुलो कुरा हो भन्ने लाग्छ मलाई। जस्तै थोरै हामीले ब्याकतिर गएर पनि कुरा गऱ्यौँ होइन। थोरै यो अब जस्तो लुम्बिनी प्रदेशकै मात्र मानव अधिकारको 12वटा जिल्ला हेर्छ यहाँले भनिरहँदाखेरि, इन्सेकले हेर्छ भनिरहँदाखेरि यहाँको मानव अधिकारको अवस्था चाहिँ कस्तो पाउनु भएको छ, के छ? यो कस्तो हुँदो रहेछ भन्दाखेरि मानवाधिकारको विषयवस्तु चाहिँ विभिन्न कालखण्ड इतिहासमा फरक फरक खालको हुँदो रहेछ। विषयवस्तु चाहिँ अघि मैले भने पञ्चायत कालमा राइट टु एक किसिमको थियो, विषयवस्तु फरक थियो। त्यही हिसाबले हामीले हाम्रो अभियानहरूलाई सञ्चालन गऱ्यौँ। बौद्धल आयो, बौद्धल आइसके पछाडि मान्छेको शिक्षाको कुरा, स्वास्थ्यको कुराहरू होइन, पढ्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, यस्तै खालको कुराहरू, बत्ती, बिजुली, पानी, बाटोघाटो, यो खालको डेभलपमेन्टको कुराहरू इत्यादि कुराहरू थियो। तपाईँ एक्सेसको कुराहरू थियो, मान्छेको जहाँ आफ्नो काम पर्छ त्यहाँ सहज पहुँचताको कुराहरू, यस्ता खालको कुराहरूको सन्दर्भमा त्यो बेलामा हामीले उठायौँ। त्यो बिचमा हेर्नुहुन्छ फेरि सशस्त्र द्वन्द्व भयो, त्यही खालको विषयवस्तु भयो, राइट टु लाइफकै कुरा थियो, मान्छे कसरी बाँच्ने, कसरी बचाउने। अनि त्यस पछाडि यतातिर आएर हेर्नुहुन्छ भने यो 63 सालदेखि यतापट्टि विभिन्न खालको मुभमेन्टहरू भयो, फरवर्ड मुभमेन्ट भयो, मधेस आन्दोलनहरू भयो, विभिन्न जनजातीय आन्दोलनहरू भयो होइन। त्यो आन्दोलनको बेला पनि मानवाधिकार उल्लङ्घनहरू प्रशस्त भए, कति मान्छेहरू मारिए, कुटिए होइन, धनजनको क्षति भयो। त्यो बेलाको हाम्रो मुद्दा फरक थियो। त्यो बेलामा कम्तीमा नागरिकहरूको धनजनको क्षतिको कुराहरू भयो, उनीहरूको आफ्नै जीवनको कुराहरूको सुरक्षाको निम्ति हामीले लाग्यौँ, बोल्यौँ होइन, खबरदारी गर्ने काम गऱ्यौँ। अब हुँदा अब एउटा देशले कोल्टी फेर्यो भनौँ न, संविधान सभा मार्फत हामीले लोकतान्त्रिक गणतन्त्र स्थापना भयो,
तीन तहका सरकारहरू हामीले निर्माण गऱ्यौँ। अब के त मानवाधिकार विषयवस्तु के त भन्दाखेरि फेरि पनि हामीले लेखेका संविधानहरू हामीले पढ्यौँ भने होइन, हाम्रै मौलिक हक अन्तर्गत हामीले हाम्रा मानवाधिकार विषयवस्तु खोज्यौँ भने तपाईँको शिक्षाको कुराहरू, निःशुल्क शिक्षाको कुराहरू, पहुँचको कुराहरू, निःशुल्क मात्रै भएन पहुँचको कुरा पनि हुनु पर्यो, स्वास्थ्यको कुराहरू होइन, अरू यावत त्यस्ता मानवाधिकारका विषयवस्तुहरू जो संविधान प्रदत्त अधिकारहरू थिए, संविधानले ग्यारेन्टी गरेका कुराहरू थिए। र त्यो सँगसँगै अहिले संविधान हामीले हेर्ने हो भने नागरिकको कर्तव्यको कुरा पनि गरेका छ। पहिलाको संविधानहरूमा नागरिकको कर्तव्यको कुराहरू थिएन। अहिले मौलिक हक अन्तर्गत अन्तिममा गएर हेर्नुभयो भने तपाईँले नागरिकको कर्तव्यलाई पनि त्यहाँ तपाईँको चाहिँ सम्बोधन गरेको छ। त्यसो हुँदाखेरि अधिकारको कुरा गरिरहँदाखेरि मान्छेको कर्तव्य पनि हुन्छ। कर्तव्यलाई, नागरिकको कर्तव्यलाई पनि हामीले सम्झाउन सक्नुपर्छ, उनीहरूलाई कम्ती पनि एजुकेट गर्न सक्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ मानवाधिकारको संरक्षण सम्वर्धन गर्ने कुराको सन्दर्भमा राज्य पनि सफल हुन्छ र भनौँ न अन्य सङ्गठनहरूले पनि जुन आफ्नो अभियानहरू मार्फत जुन एउटा परिकल्पना गरेको एउटा लक्ष्य छ त्यो पुरा हुन सक्छ भन्ने हो। त्यसो हुँदाखेरि मानवाधिकारको विषयवस्तुहरू विभिन्न कालखण्डमा फरक हुने भएको हुनाले अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ लुम्बिनी प्रदेश जो हामी यहाँबाट हेर्ने गर्छौँ, इन्सेकका 7वटै प्रदेशमा आफ्ना कार्यालयहरू छन्। लुम्बिनी प्रदेश चाहिँ यहाँबाट हामीले हेर्ने गर्छौँ 12वटा प्रदेशहरू, उता गुल्मीदेखि लिएर होइन पश्चिम नवलपरासीदेखि लिएर बर्दियासम्मको कस्तो देखिन्छ भन्दाखेरि हाम्रो भूगोल हेर्ने हो भने पहाड, तराई र विशेष गरी बोडो एरिया यो फरक फरक खालको विषयवस्तुहरू र समस्याहरू देखिन्छ। पहाडतिर एक खालका समस्याहरू छन्, तपाईँको बालविवाहका कुराहरू भयो। बालविवाह पनि कस्तो भने एकदमै डरलाग्दो खालको पर्सेन्टेज हेर्ने हो भने 60-70% बालविवाहका कुराहरू तपाईँको हाम्रो पहाडी जिल्लाहरूमा देखिन्छन् होइन। त्यो पनि मानवाधिकारकै विषयवस्तु हो, किनभने एउटा निश्चित एउटा उमेरको हद छ बिहा गर्ने पनि होइन। त्यो जुन संविधानले ग्यारेन्टी गरेको छ, यदि त्योभन्दा कम उमेरमा बिहा गरे भने कानुनी कारबाहीका कुराहरू छन्, इत्यादि कुराहरू छन्। अब त्यो सन्दर्भ पहाडतिरको सन्दर्भ एउटा छ। तराईतिर तपाईँको अब बोर्डरका धेरै खालका इस्युहरू छन् होइन, सीमाका कुराहरू भयो, तपाईँको चाहिँ अरू घरेलु हिंसाका कुराहरू भयो, महिला घरेलु हिंसाका कुराहरू, लैङ्गिक हिंसाका कुराहरू, धेरै कुराहरू छन्। यो चाहिँ अलिकति अब सिभिल पोलिटिकल राइट्सका कुराहरूलाई मैले जोड्न खोजेको। अन्य अब आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू जुन अघि मैले भने हाम्रो मौलिक हकले पनि त्यो ग्यारेन्टी गरेका कुराहरू छन्। शिक्षाको कुरा, स्वास्थ्यका कुरा, खाद्यका कुराहरू, आवास नभएकाहरूलाई आवास दिने कुराहरू छ, स्वास्थ्य नपाएकाहरूलाई स्वास्थ्यको उपचारको कुराहरू छ। झन्डै 75 किसिमका औषधिहरू चाहिँ हाम्रो हस्पिटलमा निःशुल्क पाउनुपर्छ भन्ने तपाईँको चाहिँ नीति छ, तर त्यो पाउन सकिरहेको छैन होइन, अभाव छ। सिटामोल किनेर खानुपर्ने स्थितिहरू छ, जीवनजल किनेर खानुपर्ने स्थितिहरू छ। यी यावत बिरामीले सिटामोलै नपाएर आफूलाई मृत्युवरण गर्नुपर्ने अवस्था छ। धेरै त्यस्ता सवालहरू छन् जुन सवालहरूको सन्दर्भमा राज्यले, हाम्रो संविधानले, राज्यका नीतिले, कार्यक्रमहरूले र हाम्रो संविधानले ग्यारेन्टी गरे पनि प्राप्त गर्न सकिरहेका छैन। हो त्यस्ता खालका सवालहरूका सन्दर्भमा राज्य पक्षसँग पनि समन्वय सहकारी गरेर र आम नागरिकहरूलाई पनि सुसङ्गठित गरेर उनीहरूको अधिकारहरूको लागि चाहिँ सुसूचित गर्ने त्यो एउटा जिम्मेवारी मानवाधिकार सङ्गठनहरूको पनि भएको हुनाले त्यो कामतिर अहिले हामी लागिरहेका छौँ। जस्तो यहाँले मौलिक हकका कुरा गरिराख्नु भएको थियो, जस्तो ग्यारेन्टी गरेको छ मौलिक हकमा के पाउने कर्तव्यदेखि लिएर सबै कुरा ग्यारेन्टी, तर ती लागू भएका कतिका लागू भएका छन्? यहाँ ग्यारेन्टी त गरियो, त्यो ग्यारेन्टीमै मात्र सीमित रह्यो कि ती लागू पनि भएका छन्? के छ त्यो अवस्था चाहिँ कस्तो पाउनु भएको छ? अहिले कस्तो छ भन्दाखेरि अहिले हामी नयाँ प्रणालीमा प्रवेश गरे पनि 2-3 वर्ष भइसक्यो होइन। 3 तहका सरकारहरू छन्, सबैको आफ्नो अधिकारहरू छ। अहिले अब विकेन्द्रीकृत एउटा त्यो उसबाट हेर्ने हो भने पनि स्थानीय तहले पनि आफ्ना कानुनहरू निर्माण गर्न सक्छ, तपाईँको प्रदेशले सक्छ, सङ्घले सक्छ। मौलिक हक अन्तर्गत जति पनि मानवाधिकारका सवालहरू छन् त्यसलाई टेकेर तपाईँको चाहिँ स्थानीय तहदेखि लिएर सङ्घीय तहसम्मका सरकारहरूले कानुन निर्माण गर्ने कुराहरू गर्न सक्छ। कति कानुनहरू बनेका छन्, कति कानुनहरू बन्न बाँकी नै छन् होइन। तर समस्या कस्तो छ भन्दाखेरि हाम्रो सँगसँगै एउटा विकास र तपाईँको चाहिँ यो अरू पाटोलाई जुन सफ्ट तपाईँको चाहिँ पाटोलाई चाहिँ हामीले सँगसँगै लिएर जानुपर्ने सामाजिक न्यायका कुराहरू होइन, कानुन त्यसको त्यो भनेको चाहिँ कानुन निर्माण गरेर आम नागरिकहरूलाई अधिकार दिने कुराहरू भयो, अन्य कुराहरूको सन्दर्भमा सँगसँगै जानुपर्ने विकास र तपाईँको चाहिँ ती सवालहरू, कानुनी सवालहरू। तर त्यो गएको देखिँदैन। स्थानीय तह बढी केन्द्रित बाटोघाटोमै छ, प्रदेश सरकार बढी केन्द्रित बाटोघाटोमै छ, पुलपुलेसम्मै छ होइन। यो हाम्रो अलिकति बाटोघाटोले त सबै समस्या मात्रै हुँदैन, किनभने हाम्रो सोचै कस्तो छ भने जनप्रतिनिधिहरूको
विकास भनेको बाटोघाटो हो, पुल पोलिस हो भन्ने मात्रै छ। तर लुकेका कुराहरू, हाम्रो समाजमा लुकेका कुराहरू धेरै त्यस्ता छन् जुन कारणले गर्दाखेरि समाज अगाडि बढ्न सक्दैन होइन। हो त्यस्ता खालका सवालहरूलाई कानुन बनेका कानुनहरूलाई तपाईँको चाहिँ प्रभावकारी इम्प्लिमेन्टेसन गरेर यस्ता खालका कुराहरूको सन्दर्भमा चाहिँ राज्यमा धेरै ग्याप्सहरू देखिन्छ। अब यो कतिलाई यो कुरा भन्दाखेरि तपाईँको यो प्रायोरिटीमा पनि त्यति परिरहेको देखिँदैन। अब यी सवालहरूका सन्दर्भमा चाहिँ मलाई लाग्छ विशेष गरी स्थानीय तहले अलिकति बढी पहल गर्यो भने एउटा भनौँ न समानुपातिक विकासको कुराहरूको सन्दर्भमालाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। जस्तै यो अहिले अझ पहिलेको अवस्था त एउटा थियो, एक किसिमले गएको थियो भने अहिले फेरि परिमार्जित हुँदै अन्य खालका छन् भन्ने अहिले भने अझ ग्रामीण भेगहरूमा छन् नि त थुप्रै ग्रामीण, यी 12 जिल्लामै पनि थुप्रै ग्रामीण भेगहरू छन् जहाँ बालबालिकाले सहज रूपमा शिक्षा नपाएको अवस्था छ। अझ बाल विवाहको कुरा छ, यहाँले बाल विवाह गर्नु पहाडी भेगहरूमा बाल विवाहको एकदम जर्जर अवस्था छ भने त्यो नियन्त्रणका लागि यहाँहरूको प्रयास चाहिँ कस्तो छ? ती कामहरू जस्तो त्यो बाल विवाहलाई न्यून गर्न, अब निमिटार्न त पार्न सकिँदैन होला, कतिपय कुराहरूले त्यो प्रभाव पनि पार्छ होला, तर त्यसमा न्यूनीकरण गर्नलाई चाहिँ यहाँहरूका प्रयासहरू चाहिँ कस्ता भएका छन्? अब गैर सरकारी सङ्घ संस्थाहरू अथवा सामाजिक सङ्घ संस्थाहरू, पेसागत सङ्घ सङ्गठनहरू र म त अर्को सङ्गठनलाई पनि जोड्न चाहन्छु, राजनीतिक दलहरूका भगिनी सङ्गठनहरू होइन, विभिन्न भगिनी सङ्गठनहरू छन्। यी सबै सङ्गठनहरू एउटा साध्य होइनन् होइन, एउटा साधन मात्रै हुन्। सबै अल्टिमेटली गर्ने राज्यकै दायित्वभित्र पर्ने कुराहरू हो। त यसो भनिरहँदा मैले फेरि अरू निकायहरू उम्किनु पर्छ भन्ने खोजेको होइन। अहिले भूमिकाको कुरा गरिरहँदाखेरि चाहिँ तपाईँको हामीले जुन खालका समस्याहरू विशेष गरी अघि यहाँले उठाएका कुराहरू ग्रामीण तहमा भएका होइन देखिएका जुन समस्याहरूलाई हल गर्नुको निम्ति त्यहाँका समुदायहरूसँगको सहकारी, उनीहरूलाई सङ्गठित गर्ने होइन, तपाईँ सचेतनाका अभियानहरू लिएर जाने, यो खालको कामहरू गैर सरकारी सङ्घ संस्थाहरूले, मानवाधिकार सङ्घ संस्थाहरूले गर्ने कुराहरू रह्यो। र सँगसँगै राज्यका निकायहरूले चाहिँ त्यसलाई न्यूनीकरण, अब अहिले अन्त्य उन्मूलन त नभनौँ होइन, न्यूनीकरणका लागि नागरिक सङ्गठनहरूको सहकार्यमा समन्वयमा होइन, किन उनीहरूसँग धेरै त्यस्ता खालका नलेजहरू अनुभवहरू हुन सक्छन्, त्यो अनुभवहरूलाई चाहिँ तपाईँको चाहिँ प्रयोग गरेर त्यस्ता खालका विकृति, विसङ्गति, समस्याहरूका सन्दर्भलाई सम्बोधन गर्नको लागि मद्दत पुग्न सक्छ। हामीले अहिले विभिन्न जिल्लाहरूमा विभिन्न सङ्गठनहरू मार्फत समूहहरू बनाएर त्यो जिल्लामा जस्तै मानिलियो एउटा कुनै पालिकामा बाल विवाहको समस्या छ भने त्यसलाई न्यूनीकरण गर्नको लागि त्यहाँका मेजर स्टेक होल्डरहरू हुनसक्छ, प्रहरी, पुरेतहरू पनि हुन सक्छन् होइन, तपाईँको चाहिँ जो विवाह गर्न लागि अग्रणी भूमिका निर्वाह गरेका हुन्छन् होइन। अब बुवा आमा, दाजुभाइ, अरू समुदाय हुन्छ, उनीहरूलाई एकै ठाउँ राखेर बाल विवाहका सन्दर्भमा अलिकति सचेत गराउने, अर्ली म्यारिज गर्दाखेरि कस्तो खालको समस्याहरू आउँछ, यसले कस्तो खालको दीर्घकालीन असर गर्न सक्छ हाम्रो समाजलाई, व्यक्तिलाई होइन, यी सबै कुराहरूको सन्दर्भमा सचेतनाका गतिविधिहरू अगाडि बढाउने यस्तो खालको कामहरू चाहिँ हामीले गरिरहेका छौँ। मैले एउटा मात्रै इस्यु भनेको त्यस्ता धेरै त्यस्ता सवालहरू छन् जो सहकारी पारस्परिक समन्वयबाट गर्नुपर्ने हुन्छ। अनि कुन कुन क्षेत्रमा रहेर चाहिँ मानव जस्तो यो इन्सेकले चाहिँ काम गरिराखेको छ? एउटा त्यो त मैले एउटा प्रतिनिधि, एउटा घटना जस्तो यहाँले निकालिरहँदाखेरि बाल विवाहको कुरा गरे, अन्य पनि छन् नि मानवाधिकार हनन हुने अथवा उल्लङ्घन हुने कुराहरू त अन्य छ, अन्य कुन कुन क्षेत्रमा केन्द्रित बढी छ? इन्सेकले मुख्य काम इन्सेकले चाहिँ अब 77 जिल्लामा हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ। जस्तै यो 12 जिल्ला हामी यहाँबाट हेर्छौँ, 12 जिल्लामा हाम्रा 12 जिल्लाका जिल्ला प्रतिनिधि साथीहरू मार्फत प्रत्येक दिन मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरू के भए भनेर उहाँले सङ्कलन गर्नुहुन्छ। जसरी पत्रकार साथीहरूले रिपोर्टिङ गरे जस्तै उहाँहरूले पनि रिपोर्टिङ हामीलाई गर्नुहुन्छ। यो हाम्रो प्रोभिन्सियल अफिस हो नेपालगञ्ज, प्रदेश कार्यालयमा उहाँहरूले प्रत्येक दिनको घटनाहरू पठाउनुहुन्छ। हामीले त्यसलाई सम्पादन गरेर इन्सेकको आफ्नै अनलाइन छ, insec.online.org.np भन्ने छ, त्यो इन्सेकको अनलाइनमा हामीले त्यसलाई प्रसारण गर्ने काम गर्छौँ। जसरी अरू मिडियाको अनलाइन भए जस्तै इन्सेकको पनि मानवाधिकार पोर्टल छ, त्यसमा यहाँहरूले गएर हेर्न सक्नुहुन्छ कुन जिल्लामा यो 77 जिल्लाको घटनाहरू, मेजर घटनाहरू, मानवाधिकारसँग सम्बन्धित घटनाहरू के रहेछ भनेर हेर्न चाहनुभयो भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ। एउटा त्यो काम गरिरहेको छौँ। त्यसैलाई हामीले परिष्कृत गर्दै प्रत्येक वर्ष नेपाल मानवाधिकार वर्ष पुस्तक निकाल्छौँ। त्यो वर्ष पुस्तकमा चाहिँ इन्सेकले घटनाहरू मात्रै कलेक्सन गर्दैन, विश्लेषणात्मक खालको रिपोर्टहरू पनि हुन्छ। र त्यो बेलामा जस्तै यो वर्ष न्यायपालिकाले
कसरी सम्पादन गर्यो आफ्नो काम, कार्यपालिकाले कसरी गर्यो, व्यवस्थापिकाले कसरी कार्य सम्पादन गर्यो भन्ने खालको विश्लेषणात्मक रिपोर्ट पनि हामी निकाल्छौँ। त्यति मात्रै नभएर जस्तै 7वटा प्रदेश छ हाम्रो, 7वटा प्रदेशमा सबभन्दा मेजर इस्युहरू के हो त्यो प्रदेशको, त्यसलाई तपाईँको हामी छनौट गर्छौँ र त्यो मुद्दाको बारेमा हामीले आम नागरिकहरूलाई, सरकारलाई होइन सरकारहरूलाई सूचित गर्नको लागि एउटा छुट्टै एउटा आलेखको रूपमा हामीले त्यसलाई प्रसारण गर्ने गर्छौँ। जस्तै मानिलिउँ सुदूरपश्चिममा बादी प्रथाको कुराहरू अलिक बढी चल्ने गर्छ होइन, छाउबडी प्रथाहरू कर्णाली प्रदेशकोमा चल्ने गर्छ। अब हाम्रो यतातिर हामीले लुम्बिनी प्रदेशको हेऱ्यौँ भने बेला बेला हामीले मिडियामा पढ्ने गर्छौँ उखु किसानहरूले चाहिँ तपाईँको चाहिँ पैसा पाएनन् होइन भन्ने खालको कुराहरू हुनसक्छ। त्यस्तै वर्षौँदेखि नपाएको यस्ता खालका जुन मेजर इस्युहरू त धेरै छन्, तर त्यसबाट पनि हामीले एकदमै जनतासँग आम नागरिकहरूले एकदमै पीडा भोगिरहेका सरकार राख्ने त्यस्ता खालका सवालहरूलाई वर्ष पुस्तक मार्फत हामीले आम नागरिकहरूमा त्यो पुर्याउने काम गर्छौँ। त्यसको अलावा अघि यहाँले उठाउनु भएकै कुराहरू तपाईँको चाहिँ अब हाम्रो संविधानले ग्यारेन्टी गरेका होइन कुराहरू शिक्षा, स्वास्थ्य, खाद्य अधिकारका कुराहरू छन्, जुन अधिकारहरू स्थानीय तहबाट नै त्यो तपाईँको चाहिँ कार्यान्वयन हुने कुराहरू छन्। हो त्यस्ता खालका सवालहरूको सन्दर्भमा हामीले विभिन्न जिल्लाहरूमा समूहहरू बनाएर, मानव अधिकार समूहहरू बनाएर, मानव अधिकार निगरानी समूहहरू बनाएर चाहिँ त्यहाँको स्थानीय जनप्रतिनिधिहरू, त्यहाँको कर्मचारीहरूसँगको सहकार्यमा त्यो शिक्षा, स्वास्थ्य, खाद्य अधिकारका सन्दर्भमा राज्यको नीति के हो, कार्यक्रमहरू के हो, त्यसलाई कसरी इम्प्लिमेन्ट गरिरहेछ, आम नागरिकहरूमा कसरी पुर्याइरहेछ त्यसको अनुगमन गर्ने र जहाँ चाहिँ ग्याप्सहरू छ त्यो ग्याप्सहरूलाई फुलफिल गर्नको लागि चाहिँ कति कुरा टेक्निकल सपोर्टहरू गर्ने, कति कुराहरू चाहिँ अब कति के हुन्छ भन्दाखेरि जानेर नजानेर पनि तपाईँको चाहिँ मान्छेले गल्ती गरिरहेको हुन्छ होइन। कोही अन्जानमा भएका कमी कमजोरीको सन्दर्भमा त बाहिरको मान्छेले देखिरहेको हुन्छ होइन। तपाईँ हामी जस्ता मान्छेहरूले बाहिर बसेर हेर्दाखेरि काहीँ न काहीँ कमी कमजोरी देखिरहेको हुन्छ। हो त्यस्ता खालका कमी कमजोरीहरूलाई सच्याउनको लागि सहजीकरण गर्ने, खबरदारी गर्ने यस्तो खालको कामहरू चाहिँ हामीले गरिरहेछौँ। जस्तो अब थोरै मैले कोभिडको कुरा पनि जोड्न चाहेँ यहाँसँग होइन। कोभिडको यो बेला करिब 2 वर्षै भयो कोभिड यो सुरु भएको होइन। यो बेला अझ बढी मानव अधिकार उल्लङ्घनका घटनाहरू अझ बढी भएको, अझ यसमा महिलाहरू अझ बढी पीडित भएको भनेर विभिन्न समाचारहरू विभिन्न उसमा देखिन्छ, तथ्याङ्कहरूले देखाउँछ। कस्तो छ त्यो अवस्था, कस्तो पाउनु भएको छ यहाँले चाहिँ? वास्तव यो एकदमै जेन्युन जिज्ञासा प्रश्न हो यहाँको। मलाई लाग्छ म सबैभन्दा पहिला त कोभिडमा जो फ्रन्ट लाइनमा रहेर काम गर्नुभयो डक्टर, नर्सहरू होइन, स्वास्थ्यकर्मीहरू, प्रहरीहरू, सुरक्षाकर्मीहरू होइन र राज्यका स्वास्थ्यसँग जोडिएका विभिन्न कर्मचारीहरू, उहाँहरूलाई हामीले सलाम गर्नुपर्छ, किनभने सम्मान पनि गर्नुपर्छ। कोभिड सुरुको दिनहरूमा कोभिड लागेको मान्छेको छेउमा मात्रै होइन, त्यसको त्यो वरिपरि छरछिमेकी गाउँमै मान्छे पस्दैन्थे होइन। पहिलो फेजमा त्यस्तो थियो, दोस्रो फेज अलिक सहज भयो। त्यो बिचमा मलाई लाग्छ अघि मैले नाम लिएका सरकारवालाहरूले जसरी काम गर्नुभयो त्यो एकदमै उल्लेखनीय होइन हो भन्ने मलाई लाग्छ। उहाँहरूलाई हामीले त्यसमा नै पनि सम्मान गर्नुपर्छ। इन्सेकले एउटा रिसर्च गरेको छ यो मानव अधिकारको पर्सपेक्टिभबाट कोभिड-19मा मानव अधिकारको स्थिति कस्तो रह्यो र विशेष गरी त्यहाँ संलग्न जो फ्रन्ट लाइनमा काम गर्ने रक्षकहरू भन्छौँ हामी होइन, ती रक्षकहरूको स्थिति कस्तो रह्यो भनेर एउटा अध्ययन गरेको थियो। त्यो अध्ययनले के भन्छ भन्दाखेरि तपाईँको धेरै तपाईँको भनौँ न जो फ्रन्ट लाइनमा काम गरे कोभिडमा उहाँहरूको आफ्नै अधिकार पनि खोसिएको स्थितिहरू छ। जस्तै राज्यले ल्याएको नीतिहरू, उहाँहरूले पाउने भत्ताहरू अहिलेसम्म नपाइरहेको स्थितिहरू छ होइन। अझ कतिपय ठाउँमा कुटिएका पनि, कति ठाउँमा कुटिएका छन्। दाङमा एकजना नर्स घरबाटै निकालिनु भयो होइन। जस्तै कस्तो हो भने डेरामा बस्नु हुँदो रहेछ, उहाँलाई कोभिड लागेको पनि होइन, तर कोभिड नलाग्दै हस्पिटलमा काम गर्ने भएको हुनाले तपाईँ मेरो घरबाट छोड्नुहोस् भनेर तपाईँको चाहिँ उहाँलाई जबरजस्ती घरबाट निकालियो। त्यस्ता अरू धेरै घटनाहरू छन् जो घटनाहरू हेर्दाखेरि एकदमै काहिल लाग्दो छ, जो एकदमै यो मानवीय हिसाबले हेर्दाखेरि चाहिँ त्यो एकदमै भनौँ न तपाईँ हामी जस्तो नेपाली समाज जो एकदम होइन बुद्धको देश भन्छौँ होइन, एउटा खालको आत्मीयता, एउटा भाइचाराको सम्बन्ध छ। तर यो कोभिडले चाहिँ एकदमै नराम्रो खालको एउटा तितो अनुभवहरू पनि हामीले सिकायो। त्यस्ता खालको कुराहरू छन्। र सँगसँगै अर्को कुरा चाहिँ जुन राज्यले अवलम्बन गर्नुपर्ने त्यो बेलाको जुन इन्टरभेन्सन गर्नुपर्ने हो कोभिडको बेलामा धेरै ग्याप्सहरू देखियो। पूर्वदेखि पश्चिमसँग मान्छेहरू यातायात नभएर हिँडेको कति हामीले देख्यौँ होइन। औषधि नपाएर तपाईँको अक्सिजन नपाएर मान्छे मरे, तपाईँको बेड नपाएर मान्छे मरे भनेपछि हामी स्वास्थ्यमा हामी कहाँ रहेछौँ? नेपाल चाहिँ स्वास्थ्यको त्यो परिस्थितिलाई हेर्दाखेरि त वास्तव एकदम काहारी लाग्दो स्थितिहरू देखियो। त्यसले गर्दाखेरि स्वास्थ्य क्षेत्रलाई राज्यले कम्तीमा पनि एउटा व्यवस्थित ढङ्गले लगानी गर्ने कुराहरू होइन, यसलाई अलिक प्रमोट गर्ने कुराहरू तल्लो तहसम्म, स्थानीय तहसम्म
वर्षमा यो खालको कुराहरूको सन्दर्भमा चाहिँ नीति योजना कार्यक्रमहरू बनाउन चाहिँ एकदमै आवश्यक छ भन्ने मलाई लाग्छ। त्यो अध्ययन पुस्तक यहाँले हेर्नुभयो भने पनि तिनै पेरिफेरीमा चाहिँ इन्सेकले रिसर्च गरेको छ, छोटो रिसर्च गरेको छ। त्यसले ती सवालहरूका सन्दर्भमा बाहिर उजागर गर्ने काम गरेको छ होइन। धेरै ग्याप्सहरू छन्, काम गर्दाखेरि कोअर्डिनेसन हुन सकेन त्यो बेलामा होइन। प्रहरी प्रशासन अथवा त्योसँग सम्बन्धित संस्थाहरू बिचको कोअर्डिनेसन पनि भएन, समयमा औषधि पुगेन, अक्सिजनको त अब तपाईँहरूलाई थाहै छ, कुरै नगरौँ। बाँकीको सबभन्दा बढी एक बेलामा यस्तो थियो, सबभन्दा नेपाल अधिराज्यभरिकै सबभन्दा बढी मृत्यु दर चाहिँ बाँकेमा थियो भनेपछि हामी त्यो परिस्थितिमा थियौँ होइन। त्यसो हुँदाखेरि कति मान्छेलाई बचाउन सकिन्थ्यो होला, अक्सिजन नपाएर मान्छेहरू मऱ्यो भनेपछि त्यो दुःख लाग्दो कुरा के हुनसक्छ। पहिलो चरणमा पनि त्यस्तै भोगाइ थियो, दोस्रो चरणमा पनि त्यस्तै भोगाइ भयो, तर त्योबाट त सिक्नुपर्ने त हो नि त। पहिलो चरणमा जुन अवस्था आएको थियो दोस्रो चरणमा त्यो नआओस् भन्नुपर्ने अवस्था त थियो नि त। त्यसबाट केही सिकेर अन्य कार्यहरू गर्न सकिन्थ्यो होला। हाम्रो कस्तो छ भने नेपालमा भूकम्प गयो, त्यतिखेर मान्छेहरूले भूकम्पको बारेमा सचेत हुने खालको कुराहरू गरे, राज्यले पनि केही गर्नुपर्छ भन्ने ल्यायो, त्यो हराउँदै गयो, त्यो सिद्धियो। कोभिड पनि मलाई लाग्छ त्यस्तै भइरहेको छ। त्यो बेलामा कोभिडको दौरानमा धेरै त्यस्ता योजनाहरू पनि आए होइन। कति हस्पिटलहरूलाई एउटा स्तरोन्नति पनि गर्ने कामहरू गरियो, अक्सिजन प्लान्टहरू आए। अब भोलि कोभिड नआउन भन्न सक्दैन, अथवा कोभिडको अर्को रूपहरू पनि देखिन सक्छ। अब त्यसलाई सम्बोधन गर्न तपाईँको चाहिँ अग्रिम जुन तयारीहरूका कुराका सन्दर्भमा चाहिँ अहिले छलफल गर्न छोडिसक्यो। जनप्रतिनिधिहरूले पनि छलफल गर्न छोडिसक्नु। आखिर त्यसको जनप्रतिनिधिहरू कति भ्यालु हुँदो रहेछ त्यो बेलामा, त्यो सङ्कटको बेला भन्ने कुरो त हामीलाई कोभिडले सिकायो। त्यसो हुँदाखेरि अब यो सन्दर्भमा चाहिँ हामी अलिकति बढी सचेत हुनुपर्ने, योजनाहरू बनाउँदाखेरि चाहिँ अलिकति दीर्घकालीन खालको सोचले बनाउनु पर्ने, त्यो खालको आवश्यकताहरू चाहिँ देखिएको छ। जस्तो हामी अन्तिम चरणमा आइसकेका छौँ। यत्रो यो 12वटा जिल्लाको यहाँ संयोजक भएर काम पनि गरिराख्नु भएको छ। थुप्रै मानव अधिकार संरक्षणका हितका कामहरू पनि यहाँले गरिराख्नु भएको छ। यसरी काम गरिराख्दाखेरि आफूले गरेका कामप्रति चाहिँ आफू कतिको सन्तुष्ट हुनुहुन्छ र अझै मैले केही गर्न बाँकी छ या अझ मैले धेरै सिक्न बाँकी छ, के छ जस्तो लाग्छ यहाँलाई? यो जीवन कस्तो रहेछ भन्दाखेरि अब काम गर्दै जाँदाखेरि होइन, अब पर्फेक्ट मान्छे हुँदैन होइन। विभिन्न खालको कमी कमजोरीहरू हुनसक्छ काम गर्ने दौरानमा। विगतलाई हामीले स्मरण गर्नुपर्छ। मलाई त के लाग्छ भने विगतलाई हामी जति सम्झन सक्छौँ, जति त्यसलाई रिक्यापिङ गर्न सक्छौँ, वर्तमान काम गर्ने सन्दर्भमा त्यसले हामीलाई एउटा सिनर्जी दिन सक्छ होइन। अब धेरै कमी कमजोरीका बावजुद पनि अब मानवाधिकारको अभियानमा हामी लागिरहेका छौँ। अब आफै पनि आत्मसमीक्षा पनि गर्नुपर्ने हुनसक्छ। अघि मैले एउटा कुरा उठाएको थिएँ यहाँलाई, त्यो बेलामा द्वन्द्वको बेला कति पत्रकारहरू मारिए, कति मानवाधिकारकर्मीहरू मारिए, कति भनौँ न त्यो बेलामा अन्जानमा हामीले हाम्रो भूमिकालाई राम्रो निर्वाह गर्न सकिनु होला, अथवा जानी पनि त्यो खालको काम गरियो होला। इत्यादि कुराहरूको सन्दर्भमा चाहिँ हामीले बेला बेला हामी आफैले पनि आत्मसमीक्षाहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। सन्तुष्टि त मान्छे कहिले नै हुँदैन होइन। सन्तुष्टि हुनु पनि मलाई लाग्छ त्यो प्रगतिको एउटा बाधक हो भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि अब विभिन्न कालखण्डमा विषयवस्तुहरू फरक छन्। त्यो फरक विषयवस्तुहरूलाई तपाईँको कसरी त्यसलाई चाहिँ सम्बोधन गर्न सकिन्छ, कसरी काम गर्न सकिन्छ, कुन मोडालिटीमा, कुन प्रक्रियाबाट होइन, त्यसका स्टेकहोल्डरहरू को हुन्, यी सबै कुराहरू पहिचान गरेर अगाडि बढ्न सक्यो भने मलाई लाग्छ थोरै भए पनि एउटा सहयोगी, राज्यको एउटा सहयोगीको रूपमा काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। समाजको एउटा सहयोगीको रूपमा काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ त्यही उसमा चाहिँ हामी अहिले हिँडिराखेका छौँ। अब यो लामो यात्रा छ होइन। मानवाधिकार विषयवस्तुहरू जुनसुकै शासन व्यवस्था भए पनि शासकहरू उल्लङ्घन गर्ने पक्ष राज्य नै हुन्छ। राज्यलाई खबरदारी गर्ने काम चाहिँ तपाईँ हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। यही नै हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर व्यस्त समयका बावजुद पनि यहाँ आइदिनु भयो र मानव अधिकार सम्बन्धी हामीलाई केही भए पनि जानकारी दिनुभयो। धन्यवाद। धन्यवाद यहाँलाई पनि, कोलपुर टिभीलाई पनि, किन मेरो विचार, मेरो संस्थाको कार्यक्रमको बारेमा राख्ने जुन अवसर दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। दर्शकबिन, टिटकको समय सकिएको छ। आज हामीसँग अनौपचारिक सेवा केन्द्र इन्सेकका संयोजक भोला महत हुनुहुन्थ्यो। उहाँसँग हामीले मानव अधिकारका अवस्था कस्तो छ, पछिल्लो अवस्था कस्तो छ, यो कोभिड पछिको अवस्थामा अझ मानव अधिकारका घटना कस्तो रह्यो, उल्लङ्घनका अवस्था कस्तो रह्यो भन्ने विषयमा चाहिँ कुराकानी गर्यौँ। अब भने हामी यस पछाडि जिल्ला अपडेटमा हुनेछौँ।
दर्शकबिन हामी जिल्ला अपडेटमा आएका छौँ र जिल्ला अपडेटमा आज हामी औषधि अभावको विषय मुगु जिल्लामा औषधि अभाव भएको विषयलाई उठान गर्दैछौँ। त्यहाँ अहिले बिरामीको संख्या बढिराखेको तर सामान्य औषधि पनि पाउन मुस्किल भइराखेको अवस्थामा बिरामीहरूलाई औषधि कसरी उपलब्ध गराउने भन्ने विषयमा चाहिँ अहिले केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामी मुगु जिल्लाका हाम्रा जिल्ला संवाददाता कविराज कार्कीसँग जोडिनेछौँ र त्यहाँको अवस्था के छ, औषधिको अवस्था, औषधि अहिले अभाव भइरहेको छ र त्यसलाई ल्याउनका लागि के कस्तो पहल भइराखेको छ, खासमा यो औषधि अभाव किन भएको हो भन्ने विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कविराजी, यहाँलाई स्वागत छ। हजुर दुर्गाजी, अहिले मुगु जिल्लामा औषधि अभाव भएको छ भनिएको छ, के छ अवस्था, त्यसको बारेमा जानकारी गराइदिनुहोस् न। हजुर त्यो भविष्य समाचारमा आए जस्तो एकदम चर्कुतै र अभाव नभएको यहाँ बुझियो। अब जति रोग छन् सबै थरीको औषधि चाहिँ उपलब्ध गर्न पनि सुगमको स्वास्थ्य अस्पताललाई पनि त्यो सबै हात हुन्छ भन्ने कुरा बुझियो। मैले हाम्रो चाहिँ स्वास्थ्य व्यवस्थापक गेमकिङजीलाई बुझेँ। उहाँले बुझाएर हाम्रो औषधिहरू सबै खालको चाहिँ जति रोग छन् सबै औषधि चाहिँ प्राप्त अब हामीले कतिपय बजारमा दिनुपर्छ, त्यस्तो चर्को अभाव नभएको भन्ने उहाँले बताउनु भएको छ। स्टोरमा पनि टन्न औषधि छ अरे। अब त्यो समाचार आएछ, समाचार आयो त अब के आधारमा आयो त्यस्तो चाहिँ चर्को अभाव नभएको उहाँले बताउनु भएको छ कुरा। जस्तो कतिपय औषधि अभावहरू भइराख्दाखेरि त्यो ल्याउने पहलहरू चाहिँ के भइराखेको छ त्यो बारेमा बुझ्नु भएको थियो। यो कुरा पनि उहाँले चाहिँ के बताउनु भयो भने आफू त झर्दाखेरि पनि औषध ल्याएको थिएँ। एकजना चाहिँ स्वास्थ्य कार्यालय कर्मचारी पनि तलै हुनुहुन्छ अरे। अनि कतिपय औषधिहरू तत्कालै चाहिने औषध प्लेन मोडल झिकाउने गरिएको छ भने केही औषधिहरू कहिलेकाहीँ त्यहाँ अस्पतालको चाहिँ स्टोरमा नभए औषधि बजारबाट समेत किनेर बिरामीको चाहिँ उपचारमा प्रयोग भएको भन्ने कुरा उहाँले जनाउनु भएको छ। जस्तो यसरी औषधि त्यति अभाव नभएको भनिएको तर समाचारमा आएको भनेर यहाँले भनिराख्दाखेरि अहिले अवस्था त्यो नभए पनि तर औषधि अभावहरू बेला बेलामा यस्तो यो पहाडी भेगहरूमा अझ बढी अभाव हुने गर्दछ। यो के कारणले हो जस्तो लाग्दछ यहाँलाई चाहिँ? अब यो विशेष गरी यो दुर्गम जिल्लाकै कारण हो। भनेको बेला विगतमा त एकदम खाली अवस्था थियो र अहिले त्यस्तो अवस्था नभएको, सडक यातायात पनि सञ्चालन भएको र हवाई सेवा पनि सञ्चालन भएको हुनाले केही दिन त्यस्तो खालको औषधिको अभाव भए पनि 5-7 दिनमा त्यसको चाहिँ समस्या हल हुने गरेको छ। विगतमा भने एकदम कालिदार अवस्था हो। कि हवाई सेवा पनि थिएन, सडक यातायात पनि थिएन। विगतमा कतिले चाहिँ मुगालीले सामान्य औषधिको कारणले पनि ज्यान गुमाएको अवस्था थियो भने अहिले चाहिँ त्यस्तो अवस्था छैन। औषधिको चाहिँ के कस्तो औषधि अभाव हुन लाग्छ, औषधि अभाव हुन पूर्व नेपालबाट तत्कालै झिकाउने अनि फेरि त्यहाँ स्वास्थ्य कार्यालय कर्मचारी डाक्टरहरू पनि तल झरेको बेला फोनबाट कन्ट्याक्ट के औषधि चाहिने भनेर बेला बेला चाहिँ आयात गर्दै गरेको भन्ने कुरा चाहिँ बताउनु भएको छ। बिरामीहरू पनि अहिले भाइरलका बिरामीहरू लगायतका यस्ता बिरामीहरू पनि अस्पताल भर्ना भइराखेको अवस्था छ। बिरामी बढ्दै यो चिसो मौसम बढ्न थालेसँगै बिरामीहरू पनि अझ बढ्न थालेको भनिएको छ। त्यहाँको अवस्था चाहिँ कस्तो छ? यो चिसोसँगै बस्ने भनौँ न, चिसोसँगै बस्ने रुगाखोकी भाइरल ज्वरो जस्ता सङ्क्रमणहरू अलिअलि हल्का फैलिन लागिरहेका छन्। अब त्यसको मात्रामा चाहिँ त्यस्तो बिरामीहरू चाहिँ बढेको अवश्य पनि एकदम सही हो। तर चाहिँ त्यो पहाडी रकको खालको औषधिको अभाव चाहिँ होइन र आवश्यक परेको औषधि हामी चाहिँ बेलाबाट चाहिँ बेला बेला हामी चाहिँ अब आयात गर्छौँ। कहिले डक्टर जाने, कहिले प्लेनबाट पनि झिकाउने, कहिले गाडीबाट पनि झिकाउने र त्यस्तो विगतको जस्तो चाहिँ अवस्था छैन। अहिले सामान्य खालको हो। त्यो सामान्य सबै रोगको औषधि चाहिँ अस्पतालले चाहिँ व्यवस्थापन गर्न पनि त्यो अलिकति असजिलो र नमिल्ने कुरा पनि जस्तो कुरा पनि बताउनु भएको छ उहाँले। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद। आज हामी मुगु जिल्लासँग जोडिएका थियौँ र मुगु जिल्लामा औषधि अभाव भएको समाचारहरू आइराख्दाखेरि त्यति धेरै औषधिको अभाव नभएको र जुन औषधि अभाव भएका छन् ती पनि 2-3 दिनमै परिपूर्ति भइसक्ने र हामीले मगाइसकेको अवस्था रहेको र यसरी औषधि अभावैको अवस्था नरहेको बारेमा उहाँले जानकारी गराउनु भएको थियो। र यो सँगसँगै बिहानी सत्रका यी मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण कार्यक्रमहरू, सम्पूर्ण सेगमेन्टहरू अहिले सकिएका छन्। कार्यक्रमहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईको दिन शुभ रहोस्। नमस्कार।